समाजमा हरेक दिन शरीर नै काप्ने र सुन्नै नसकिने अपराधिक घटना घट्दै गएका छन्। बाल बालिकाहरूको दोस्रो घर मानिने विद्यालयहरूमा बलात्कार तथा हिंसाका घटना बढ्दै गएका छन्। आफन्त तथा शिक्षकहरूबाटै बालिका बढी असुरक्षित हुन थालेका छन्। मानवीय तथा संवेदनाहीन भएर मानिसबाट यो किसिमको अपराध हुनु क्रूरताको पराकाष्ठा हो। समाजमा गलत मानसिकता र अपराधिक मानसिकता भएका मान्छेबाट कलिला नानीहरू असुरक्षित बन्दै गएका छन्। अन्यायपछि पीडित परिवारले न्याय नपाउनु अर्को विडम्बना छ। हालसम्म थुप्रै बलात्कार तथा हिंसाका घटनामा संलग्नहरू खुलेआम हिँडेका छन्, तर राज्य संयन्त्रले तिनीहरूलाई कानुनको दायरामा लिएर सजाय दिन किन खुट्टा कमाउँछ? नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। चुनावका बेला छल कपट गर्न नेताहरू माहिर छन्। आफूले चुनाव जितेमा थोरै समयमा देशको कायापलट हुने ठोकुवा गर्छन्, तर फर्केर हेर्दा हालत जिउका त्यो हुन्छ। देशको विकास त कहाँ हुनु, आफ्नो विकास गरेर नेताहरू विलासी जीवन बिताउने प्रवृत्ति पुरानै हो। निर्वाचनका बेला नरम हुने नेताहरूको कला पनि हो। हाम्रा नेताहरू परिणाममुखी भन्दा पनि प्रचारमुखी भएका छन्। त्यस्तै निर्वाचनमा जनताका अगाडि पानी जहाज र रेल चलाउने बासा गर्ने पार्टी नेकपा एमाले हो। उसले निर्वाचनका बेला आफ्नो प्रचार शैली आक्रामक बनाउने गर्छ। बाचा गरे अनुसार काम नभएकाले यस पटक पनि एमालेको घोषणा पत्रमा पनि पुरानै एजेन्डाले ठाउँ पाउने देखिन्छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा नेकपा एमालेले रेल सञ्चालनदेखि पानी जहाजसम्मका बाचा गरे पनि 5 वर्ष अघि फर्केर हेर्दा पनि एमालेले अघि सारेका महत्त्वकांक्षी योजनाको अवस्था जिउका त्यों रहेका छन्। पूर्व पश्चिम राजमार्ग र मध्य पहाडी पुष्पलाल राजमार्गको समानान्तर अत्याधुनिक रेल सञ्चालन गरिनेछ। 2074 को स्थानीय तह निर्वाचनमा नेकपा एमालेको घोषणा पत्रमा उल्लेख थियो। जनतालाई यस्तै सपना बाँडेर एमालेले 753 स्थानीय तह मध्ये 294 ठाउँमा सरकार बनायो। 331 जनाले उपप्रमुख र उपाध्यक्ष जितेका थिए। 2560 वडाध्यक्ष र 10,912 जना वडा सदस्य एमालेका तर्फबाट चुनिए। समृद्धि, समानता र सबल राष्ट्रको आधार गाउँदेखि केन्द्रसम्मै एमालेको सरकार नाराले केन्द्रदेखि गाउँसम्मै सरकार बनाउन मात्रै सफल रह्यो एमाले। पार्टी अध्यक्ष केपी शर्मा ओलीले संघीय सरकार 3 वर्ष चलाए। 5 वटा प्रदेशमा उनी निकटकै हातमा रह्यो सत्ता। यद्यपि न ओली सरकार पूरा कार्यकाल टिक्यो, न उनी निकट नेता नै प्रदेशमा टिके। सर्वोच्च अदालतले 2077 फागुन 23 गते एमाले माओवादी एकता बदर गर्ने फैसला गरेपछि पनि ओली आफ्नो सरकार जोगाउन कसरतमा थिए। तर त्यसपछि एमालेमा पनि आएको विभाजनले ओली र उनी निकट नेताहरूको सरकार जोगिएन, जो एमालेका लागि घोषणा पत्र अनुसार काम गर्न नसकिएको भन्ने बलियो बहाना बन्न पुगेको छ। पानी जहाज र रेल चलाउने बाचा गरेको एमाले सत्तामा रहँदा जवाफदेही हुन सकेन। विशेष गरी काठमाडौँमा मेट्रो रेल, मोनो रेलको सपना बाँडेको एमाले नेतृत्व असफल रह्यो। 101 योजना लिएर महानगरपालिका प्रमुख बनेका विद्यासुन्दर साक्य रेलको सपना अहिले पूरा गर्न नसकिए पनि भविष्यमा त्यसको विकल्प नभएको बताउँदै आएका छन्। काठमाडौँमा मात्रै होइन, देशभरका नगर र गाउँ जहाँ एमालेले जित्यो त्यहाँ पनि आधारभूत विकास बाहेक अन्य बाचाहरू पूरा हुन सकेनन्। अन्य दलले जितेका स्थानमा पनि दृश्य फरक छैन। गाउँ गाउँसम्म सडक पुर्याउनेदेखि स्मार्ट सिटी बनाउने योजना अघि बढ्न सकेनन्। कतिपय नगर र गाउँले यो कार्यकालमा आफ्नै सिंहदरबार समेत ठड्याउन सकेनन्।
तर पनि एमाले नेतृत्वको केन्द्र, प्रदेश र स्थानीय तहका सरकारले विकासमा फड्को मारेको एमालेको दाबी छ। ओली नेतृत्वको सरकारले 3 वर्षे प्रगति विवरणमा विकासको मार्ग खोलेको उल्लेख छ। घोषणा अनुसार काम गर्न नसकिएको स्वयं ओलीले नै स्वीकारेका छन्। काम गर्न नसक्नुको कारण पार्टी भित्रको किचलो, कोभिड-19 संक्रमण लगायतलाई उनले देखाउन खोजेका छन्। स्थानीय तहको निर्वाचन आउन 2 महिना पनि बाँकी छैन। दलहरू भित्रभित्रै निर्वाचनको तयारीमा जुटेका छन्। फेरि पनि एमाले केही पुराना र केही नयाँ योजना अघि सारेर चुनावमा होमिँदैछ। आसन्न निर्वाचनमा 60 देखि 70% सिटमा आफ्नो जित हुने एमालेको दाबी छ। फेरि पनि पहिलो पार्टी बनाउने योजनामा एमाले रहे पनि निर्वाचन अनुकूल हुने भने देखिन्न। 5 दलीय गठबन्धन र पार्टी विभाजनको असर चिर्नु एमालेलाई चुनौती छ। एमालेका नेताहरूले चुनावी परिणामलाई आफ्नो पक्षमा पार्नका लागि पूर्ववर्ती सरकारका कामको प्रचार गर्नुपर्ने बताइरहेका छन्। चुच्चे नक्सा ओली नेतृत्वको सरकारले बनाउन सफल भएको भन्दै एमालेका नेताहरू अबको चुनावमा गाउँ-गाउँसम्म त्यसलाई प्राथमिकतामा राखेर प्रचार प्रसार गर्नुपर्ने तर्क अघि सारेका छन्। यस्तै पानी जहाज र रेलका सपना पूरा गर्न प्रयास गरेका कुरा पनि जनतासम्म पुर्याउनु पर्नेमा एमालेको जोड छ। 10औं महाधिवेशनपछि पार्टीभित्र विवाद नै छैन भन्ने सन्देश दिन चाहिरहेको छ एमाले। तर पार्टीभित्र नै नेताको विद्रोह र फुटले यो स्थानीय तहको निर्वाचन एमालेका लागि चुनौतीपूर्ण हुनेछ। पूर्व एमाले नेताहरू अबको निर्वाचनमा ओलीको बाकस रित्तो हुने दाबी गरिरहेका छन्। सत्ता गठबन्धन ओलीको 2 पटकको प्रतिनिधि सभा विघटनलाई चुनावी मुद्दा बनाएर अघि बढ्ने रणनीतिमा छन्। गाउँ-गाउँसम्म ओलीको आलोचना गर्दै एमाले नेतृत्वका सरकारका कमजोरीलाई अघि सारेर आफ्नो पक्षमा चुनावी रणनीति पार्ने दाउमा एकीकृत समाजवादी र माओवादी केन्द्र छ। कांग्रेसले पनि ओली सरकारको भण्डाफोर गर्ने भन्दै अभियान नै चलाएको छ। गठबन्धन एक भइरहँदा एमाले भने विरोधी माथिको तीव्र प्रहार र अरू पार्टीका नेता कार्यकर्तालाई आफ्नो पार्टीमा प्रवेश गराइरहेको छ। अहिले एमाले आफ्नो नेतृत्वको सरकारले गरेका कामको प्रचार, कम्युनिस्ट पार्टीका कार्यकर्तालाई पार्टीमा प्रवेश, सत्ता गठबन्धनको भण्डाफोर लगायतलाई चुनावी रणनीति बनाएर अघि बढ्ने तयारीमा छ। तर ओलीले गरेको 2 पटकको प्रतिनिधि सभा विघटन, चुनाव अघि भएको पार्टी विभाजन, केन्द्रदेखि प्रदेशसम्म सत्ता गुमाएको असर लगायतलाई टालेर चुनाव जित्न एमालेलाई सजिलो भने छैन। यसपटक 3 तहको निर्वाचनमा गठबन्धन दलहरू बीच तालमेल हुनेमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विश्वस्त रहेका छन्। कांग्रेससँग कुम जोडेर अघि बढ्नुपर्नेमा उनको मत छ। तर नेपाली कांग्रेस भित्रका केही नेताहरू गठबन्धन गर्न नहुने पक्षमा रहेका छन्। पार्टी सभापति तथा प्रधानमन्त्रीको मनोविज्ञान भने भिन्न देखिन्छ। गठबन्धन गरेर 3 निर्वाचनमा जाने तथा अर्को चोटी फेरि पनि प्रधानमन्त्री बन्ने महत्वाकांक्षी देउबामा देखिन्छ। आफूसँग कांग्रेसले तालमेल नगरे वाम एकता हुने प्रचण्डको संकेतले पनि चुनावी तालमेल गर्न कांग्रेसलाई बाध्य बनाउने देखिन्छ। गठबन्धन गरेर सत्ताको बागडोर सम्हालेको कांग्रेसभित्र यति बेला चुनावी गठबन्धनको विषय पेचिलो बनेको छ। लामो समयदेखि चुनावी गठबन्धन बारे पार्टीभित्र बहस भए पनि कांग्रेसले यसबारे साझा धारणा बनाउन सकेको छैन। कांग्रेसभित्र चुनावी तालमेलको बारेमा प्रष्ट 3 धार देखेका छन्। गठबन्धन बनाएर सत्तामा आएको नेपाली कांग्रेस चुनावी गठबन्धनलाई लिएर अलमलमा छ। प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवा स्थानीय निर्वाचन मात्र नभएर 3 तहको निर्वाचनमा गठबन्धन बनाएर जाने पक्षमा छन्। आगामी निर्वाचनपछि पनि आफै प्रधानमन्त्री बन्ने सोचमा रहेका देउवा वाम गठबन्धन नबनोस् भन्ने पक्षमा छन्। कांग्रेसभित्र खास गरी तेस्रो तहका नेताहरूले नेपाली कांग्रेसले कसैको सहारा बिना एक्लै निर्वाचनमा जानुपर्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्। कांग्रेस नेताको गठबन्धन बारेको नाना थरी टिप्पणी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मन पराएका छैनन्। कांग्रेस नेताहरूलाई धम्कीपूर्ण भाषाको प्रयोग गर्दै अध्यक्ष प्रचण्डले कांग्रेसले लखेट्न थाले अरू विकल्पको बारेमा सोच्न सकिने अभिव्यक्ति दिएका छन्। कांग्रेस वरिष्ठ नेता
रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला गठबन्धन गरेर जानुपर्ने पक्षमा छन्। यस्तै डाक्टर शेखर कोइराला पक्षले रुख चिन्हमा मात्र मतदान गर्ने बताउँदै आएको छ। कम्युनिस्टहरूसँग विचार नमिल्ने भएकाले गठबन्धन गर्न नहुने उनीहरूको तर्क छ। यस्तै नेता कोइराला स्थानीय चुनावमा केन्द्रले हस्तक्षेप गर्न नहुने अडानमा छन्। गठबन्धन बारे देउवा पक्ष र इतर पक्षको फरक मत आएको छ। स्थानीय चुनावमा चाहिँ छलफल हुन्छ पार्टीभित्र र जुन ठाउँमा जसरी जाँदाखेरि राम्रो हुन्छ त्यसमा जानु लाग्छ। र मेरो तपाईलाई अब यो सन्दर्भमा म लास्ट आई कम टु द पोइन्ट कि तपाईले मेरो विचारमा गठबन्धनको कुरा आउँदाखेरि म त पहिलादेखि के भन्थेँ भनेदेखि हाम्रो नयाँ कन्स्टिट्युसन आयो। यो कन्स्टिट्युसनलाई चाहिँ हामीले कार्यान्वयन गर्ने र कन्स्टिट्युसनमा भएका प्रावधानहरूसँग हेर्दाखेरि हामी वेस्टर्न वर्ल्डमा गयो भने स्क्यान्डिनेभियन कन्ट्रिजहरूको चाहिँ जुन सिस्टम छ पोलिटिकल इलेक्सन सिस्टम छ त्यसले गर्दाखेरि त्यहाँ सधैँ गठबन्धनकै सरकारहरू भइरहेको छ। गठबन्धनको अधिकार स्थानीय तहलाई दिँदा एमालेसँग पनि गठबन्धन हुन सक्ने डर कंग्रेसमा छ। गठबन्धन भित्र रहेका दलहरूको सहमतिमा अगाडि नबढेमा नतिजा प्रतिकूल आउने केही कंग्रेस नेतामा डर छ। कंग्रेसले स्थानीय चुनावको तालमेल बारे छलफल गर्न शुक्रबार केन्द्रीय समितिको बैठक बोलाएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले दलहरू बीचको गठबन्धन बारे पार्टीको स्पष्ट धारणा हुनुपर्ने बताएका छन्। नेता पौडेलले चुनाव लड्न का लागि नभई जित्नका लागि हुनुपर्ने पार्टी संगठनको विद्यमान अवस्थालाई समेत दृष्टिगत गरी अघि बढ्नुपर्ने बताए। उनले पार्टीमा मेरो वा तेरो नभनी योगदान क्षमता र दक्षताको पहिचान गरी उम्मेद्वार चयन गर्नुपर्ने बताए। उनले हामी आफैमा एकअर्काको खुट्टा तान्ने प्रवृत्तिका कारण पनि स्वयं बाधक भएको हुन सक्नेमा जोड दिए। एमसीसी जस्ता विषयमा जनतालाई स्पष्ट पार्न यथार्थ बुझाउनु पर्ने उनको भनाइ छ। नेता पौडेलले आसन्न निर्वाचनमा पार्टीलाई पहिलो बनाउने गरी संगठन मजबुत बनाउनु पर्ने बताए। यदि गठबन्धन नगरेमा कम्युनिस्टहरूको गठबन्धन बन्ने र त्यसको प्रत्यक्ष असर पार्टीमा पर्ने भन्दै कंग्रेस नेताहरू सचेत रहेका छन्। अन्य नेताहरूले गठबन्धन नहुने बताइरहेका बेला प्रधानमन्त्री तथा कंग्रेस सभापति शेरबहादुर देउवा गठबन्धनको विषयमा शंका नगर्न अन्य गठबन्धनका दलहरूलाई आश्वासन दिँदै आएका छन्। गठबन्धन गरेर सत्ता सञ्चालन गरिरहेका राजनीतिक दलहरूमाथि अहिलेको गठबन्धन जोगाउनुको विकल्प छैन। प्रतिगमनको विरुद्धमा गठबन्धन गरेको बताउने यी राजनीतिक दलहरू एमसीसी जस्तो विषयमा पनि गम्भीर तथा एक ढिक्का भएर अगाडि बढेका थिए, जसका कारणले संसदमा प्रतिपक्ष एमालेको अवरोधका बीच पनि एमसीसी सम्झौता पारित हुन सक्यो। आउँदा दिनहरूमा पनि राष्ट्रिय मुद्दामा लड्न एक ढिक्का हुनुपर्ने गठबन्धन भित्रका दलहरूको भनाइ छ। तर कंग्रेसका केही नेताहरूमा आफ्नो पार्टी ठूलो रहेको र तिनै तहको निर्वाचनमा पार्टीले राम्रो मत ल्याउने दम्भ छ। अन्य नेताहरू कंग्रेसको चुनावी नतिजा बारे आत्मविश्वासी रहे पनि प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवालाई भने कंग्रेसले एक्लै चुनावमा जाँदा पार्टी पराजित हुने तथा वाम गठबन्धन बीच एकता हुने र नेपाली कंग्रेस कमजोर हुने डर छ। 2074 सालको वाम एकताले झस्किएका देउवालाई यसपटक पनि वाम गठबन्धन हुने चिन्ता छ। 2074 सालको निर्वाचनमा माओवादी र एमालेले गठबन्धन गरेपछि नेपाली कंग्रेस नराम्रोसँग पराजित हुनुका साथै संसदको पहिलो शक्तिबाट दोस्रो हैसियतमा खुम्चिएको थियो। प्रधानमन्त्री तथा कंग्रेस सभापति देउवालाई यसपटक पनि माओवादीसँग चुनावी गठबन्धन नगरेमा वाम एकता हुने चिन्ता छ। तर हालको अवस्था विश्लेषण गर्दा वामपन्थी बीचको एकता त्यति सहज छैन। नेकपा पार्टी विभाजित भएर 3 कम्युनिस्ट पार्टी निर्माण भएको यो अवस्थाको फाइदा कंग्रेसले लिन चाहन्छ। देशमा बेरोजगारीको संख्या अगण्य छ। ठ्याक्कै देशमा कति बेरोजगार भए भन्ने तथ्याङ्क सरकारसँग नभए पनि विदेश जान राहदानी विभागमा लागेको भिडबाट हामी सजिलै अनुमान लगाउन सक्छौं देशमा बेरोजगारीको हाहाकार कति छ भनेर। स्थानीय निर्वाचनको लागि भन्दै सरकारले 1 लाख म्यादी प्रहरीको भर्ना खोलेको छ, जसमा सामान्य लेखपढ गर्न जान्नेले आवेदन दिन पाउँछन्। तर अहिले म्यादी प्रहरीमा स्नातकदेखि स्नातकोत्तरसम्म पढेकाले आवेदन दिन थालेका छन्। संविधानमा रोजगारीलाई मौलिक हकको रूपमा व्याख्या गरेको छ।
अर्थात् प्रत्येक नागरिकले जीविकोपार्जन हुने गरी रोजगारी पाउनु पर्ने भनिएको छ। तर हजारौं युवा बेरोजगार हुँदा पनि राज्य मौन बस्नु अर्को लज्जाको विषय हो। म्यादी प्रहरी हुन आएकाहरूको भिडले हाम्रो संविधान र गणतन्त्रलाई गिज्याइरहेको छ। यो ठेलमठेल भिड हेर्दा तपाईले सहजै अनुमान लगाइसक्नु भयो कि आउँदै गरेको स्थानीय निर्वाचनले निम्त्याएको भिड हो भनेर। तपाईको अनुमान सही छ। यो भिड हो म्यादी प्रहरीमा आवेदन दिनेहरूको। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। हरेक सभा सम्मेलन तथा कार्यक्रममा शान्ति सुरक्षाको ठूलो आवश्यकता पर्दछ। यदि सुरक्षा संयन्त्र नै भएन भने सार्वजनिक स्थलमा हुने जुनसुकै कार्यक्रम पनि असुरक्षित हुन्छन्। झडप लगायत अमर्यादित क्रियाकलाप उच्च जोखिम हुन्छ। यही निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचनलाई शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि सरकारले देशभर करिब 1 लाख म्यादी प्रहरीका लागि भर्ना लिइरहेको छ। यही मौका छोपेर मुलुकका हरेक जिल्लाका जिल्ला प्रहरी कार्यालयमा म्यादी प्रहरीमा आवेदन दिने युवा युवतीहरूको घुइँचो छ। एकातिर 40 दिनका लागि भए पनि रोजगारी पाउने उत्साह बोकेर आवेदन दिइरहेको देख्न सकिन्छ भने अर्कातिर यो चैत्र महिनाको प्रचण्ड गर्मीको महिनामा दिनभरि लाइन बसेर आफ्नो पालो कति बेला आउला भन्दै पसिना चुहाउँदै पर्खिनुको पीडा। गत आइतबारदेखि सुरु भएको दरखास्त दिने समय 11 गते सकिँदैछ। म्यादी भर्ना हुन आवेदन दिन गाउँ गाउँबाट ठूलो संख्यामा युवाहरू जिल्ला प्रहरी कार्यालयहरूमा झुम्मिएका छन्। यति ठूलो भिड लाग्नुको मुख्य कारण नै देशमा उत्पन्न व्याप्त बेरोजगारी नै हो। त्यतिकै यो वेस्टेज बिचको टाइममा यो चुनावको बेला त्यति वेस्टेज टाइम हुँदा पनि भएको बेला यसो अब आफूलाई भयो अब बेरोजगारी समस्याले गर्दाखेरि तत्कालै कतै नजाने यसमा चाहिँ आवेदन दिनेमा डिग्री होल्डरदेखि घरमा बाल बच्चा छोडेर आएका आमाहरूसम्म छन्। विगतको निर्वाचनको भन्दा यस वर्ष भने म्यादीमा आवेदन दिनेहरूको संख्या उच्च रहेको छ। देशमा बेरोजगारी उच्च मात्रामा छ। केही गरिबीले थिचिएको देश त्यसैमाथि कोरोना महामारीले भएको सानोतिनो रोजगारी पनि खोसिएपछि नागरिकहरू कता जाउँ के खाउँको स्थितिमा पुगेका थिए। विश्व नै कोरोनाले हाइल काइल भएसँगै यति बेला विदेश पलायन भएका अधिकांश युवाहरू घरमै छन्। न त रोजगारी छ न त कुनै व्यवसाय नै। आमदानीको कुनै स्रोत नहुँदा दैनिकी कसरी चलाउने भन्ने पीर छ। खाली हात बस्नु भन्दा थोरै भए पनि केही आमदानी होला भनेर आफ्नो समस्या टार्नका लागि भए पनि म्यादी प्रहरीमा आउन बाध्य भएका हुन्। अब यस्तो हो नि त सर, बेरोजगारी बसिया छ हैन। रोजगारी अब जति दिनलाई पनि रोजगारी गरौँ भनेर अहिले हाल त केही छैन सर। यस्तै बस्ने इन्डियाबाट जाने आउने भइरहेको थियो। फर्स्ट इयरको एक्जाम दिएको, त्यसैले त्यतिकै बस्नुभन्दा त फर्म भरेर अहिले त्यही समयको लागि कुनै पनि युवा बेरोजगार बस्नु नपर्ने गुणगान गाउँदै हिँड्ने सरकारलाई डिग्री पासको सर्टिफिकेट च्यापेर म्यादी प्रहरीका लागि भनेर लागेको यो भिड देखेर अलिकति पनि हिंता बोध हुँदैन होला त? एउटा निर्वाचनका बेला 1 महिनाका लागि लाखौं म्यादी प्रहरी खोज्ने सरकार मुलुकमा पर्याप्त मात्रामा सुरक्षाकर्मी भर्ना गर्ने ल्याकत किन राख्दैन? 40 दिने म्यादी प्रहरीका लागि आवेदन दिनेहरूको घुइँचो लागेको भए पनि छनौट हुने ग्यारेन्टी भने हुँदैन। तर त्यसका लागि सदरमुकाम आउँदा जाँदा करिब 8-10 हजार बढी रुपैयाँ खर्च हुने गर्दछ। यति मात्र होइन, आफ्नै बलबुताले त म्यादी प्रहरी हुन पनि कठिन पर्ने हुन्छ। म्यादी प्रहरी हुनकै लागि पनि कसैको भनसुन हुनेहरू सहजै छनौट हुने गर्दछन्। म्यादी प्रहरीका लागि चैत्र 22 मा नतिजा प्रकाशन गरेर 28 बाट प्रशिक्षण सुरु गर्ने सरकारको तयारी छ। छनौट भएका म्यादी प्रहरीलाई 7 दिन तालिम दिएर खटाउने गरिन्छ। छनौट भएकाहरूले 40 दिन काम गर्नुपर्ने हुन्छ। छनौट भएकाहरूले 756 रुपैयाँका दरले 40 दिनको 30,240 रुपैयाँ पारिश्रमिक पाउनेछन्। यस बाहेक उनीहरूले थप 7,000 राशन बापत पाउने गर्दछन् भने लुगा भत्ता बापत एकमुष्ट 6,000 रुपैयाँ पाउनेछन्। यस्तै म्यादीलाई गाडी भाडा बापत 1,000 रुपैयाँ दिन्छ। यस आधारमा म्यादी प्रहरीले 40 दिन काम गरे बापत कुल 44,240 रुपैयाँ पारिश्रमिक पाउनेछन्। 18 वर्ष पूरा भई 54 वर्ष ननागेका व्यक्तिहरूले म्यादी प्रहरीमा भर्ना हुन पाउँछन्। हुन त देशैभरि पनि होला, बाँके जिल्ला निर्वाचनको एकदम उसमा त दौडिसकेको छ, हुनिसकेको छ। निर्वाचनको तयारी गर्ने क्रममा हामीले म्यादी प्रहरीको भर्ना सुरुवात गरेका छौँ। हिजोबाट हामीले सुरु गरेका हौँ। अत्यन्तै उत्साहका साथ म्यादी प्रहरी भर्ना हुन थुप्रै मान्छेहरू आउनु भएको छ। हिजोमा त थुप्रै मान्छे आउनु भएको छ। आज पनि तपाईँले बाटोमा देख्नु होला, हाम्रो जिल्ला प्रहरी कार्यालयको आउने बाटाभरि प्रशस्त म्यादी प्रहरीमा जाने मान्छेहरू उत्साहका साथ आउनु भएको छ।
यो उत्साहले निर्वाचनप्रति हाम्रो पनि निर्वाचन सुरक्षा गराउने कुरामा जोड भएको छ। हामी सबैजनाको सकेसम्म धेरै मान्छेहरूलाई हामी फर्म वितरण गर्छौँ र एकदम निष्पक्ष भएर हामी 1700 करिब 1686 मान्छेहरूलाई हामी म्यादी प्रहरीमा भर्ना दिन्छौँ र हामी अत्यन्तै पारदर्शी र निष्पक्ष हिसाबले चाहिँ म्यादी प्रहरी हामी गर्छौँ, छनौट गर्छौँ। त्यो प्रक्रिया सुरु गरिसकेका छौँ। मुलुकमा बेरोजगारीको संख्या बढ्छ अनि गरिबी उत्पन्न हुन्छ। गरिब र गरिबीको राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति देखाउँदै गरिबी निवारणका नाममा देशमा झण्डै 4 दर्जन कार्यक्रम चलेका छन्, तर उपलब्धि के छ भनी सरकार स्वयंलाई थाहा छैन। मुलुकभित्र रोजगारीको कुनै अवसर नहुँदा दैनिक 1000 युवा विदेशिन बाध्य छन्। सरकारले बेरोजगारीकै कारण विदेशिनु पर्ने बाध्यकारी वैदेशिक रोजगारी अन्त्य गर्ने योजना प्रत्येक वर्ष अघि सार्ने गर्दछ, तर ती अर्थहीन योजनाहरू लागू भएको चाहिँ कहिल्यै देखिँदैन। सरकारले देशभित्र बढ्दो बेरोजगारी समस्या समाधान गर्ने पहिलो उपायमा वैदेशिक रोजगारी नै राखेको छ। वैदेशिक रोजगारी अन्त्य गर्ने घोषणा गरेको श्रम मन्त्रालय भने उल्टै नयाँ रोजगार गन्तव्य देशको खोजी गर्नमै व्यस्त छ। रोजगारीको खोजीमा श्रम बजारमा भित्रिएको 5 लाख नयाँ श्रम शक्ति मध्ये 3 लाख अहिले पनि वैदेशिक रोजगारीमा जाने गरेको राष्ट्रिय योजना आयोगको अध्ययनमा छ। जबसम्म देशभित्र रोजगारीको वातावरण सिर्जना हुँदैन तबसम्म न त वैदेशिक रोजगारीमा जानेको दर घट्छ न त मुलुकको बेरोजगारी नै अन्त्य हुन्छ। चुनावको मिति नजिकिँदै जाँदा नेताहरू एक अर्का प्रति निर्मम बन्दै गएका छन्। यो वाक युद्धमा वर्तमान सत्ता गठबन्धनका नेताहरू एकातिर र प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओली अर्कोपट्टि रहेका छन्। आरोप प्रत्यारोपको यो श्रृङ्खला निर्वाचनको आचार संहिता पूर्व जारी रहनेछ, किनकि नेताहरूमा आफ्ना काम र एजेन्डा प्रति विश्वास छैन। विपक्षीको जति सक्दो उछितो काट्यो मत त्यति नै बढ्छ भन्ने उनीहरूमा गहिरो आत्मविश्वास छ। हस्त आजलाई न्युज या टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।